सजिलो छ गर्दा केही कुराहरुमा ध्यान पुर्याउन पर्छ र हामीले विभिन्न चाहिँ यो रासायनिक पदार्थको विकल्पमा स्रोतहरुको व्यवस्थापन गर्नुपर्ने हुन्छ जुन कुरा हामीले गरिरा छौ जस्तो हाम्रो खेती चाहिँ एकैचोटी अरुको जस्तो हरियो भएर आउँदैन बिस्तारै आउँछ तर एकदमै निरन्तर रूपमा यो प्राङ्गारिक पदार्थ र माटोमा भएको मल लिनलाई बिस्तारै बिरुवाले लिँदै जान्छ रोगसँग लड्न सक्ने शक्ति यिनीहरूमा चाहिँ बढी हुन्छ कुनै पनि प्रकारको लौ त भनौँ भने सिजन अनुसारको बाली बिरुवामा कुनै विषादीहरू प्रयोग गर्दैनौँ कुनै अरू चाहिँ तपाईँको यो जैविक विषादीहरू पनि प्रयोग गर्न त्यति जरुरी हुँदैन र हामीले के गर्छौँ भन्दाखेरि गोठ सुधार गर्छौँ गोठे मल सुधार गर्छौँ त्यसपछि गएर विभिन्न खालका मलहरू हरियो मलहरूको प्रयोग गर्छौँ गणौला मलहरू हामीसँग छ हामी त्यो गणौला मलहरू प्रयोग गर्छौँ र त्यस सँगसँगै चाहिँ हामीले यो झोलमल घरेलु विषादीहरू वेस्ट डिकम्पोजर यी सबै कुराहरूलाई हामीले समेटेका छौँ र यो चाहिँ यी मलहरूको उचित व्यवस्थापन गर्ने र तिनीहरूको सही रूपमा चाहिँ प्रयोग गर्ने गऱ्यौँ भने निश्चित रूपमा माटोको उर्वरा शक्ति चाहिँ एकदम दिनानुदिन राम्रो भएर बढेर जान्छ र यसरी चाहिँ मैले यो 2 बिघा क्षेत्रफलमा अहिले चाहिँ प्राङ्गारिक खेती गरिरहेको छु र यो 2 बिघामा मैले विभिन्न खालका बालीहरू लगाउँछु सिजन अनुसारको फरक फरक बालीहरू हुन्छन् र अहिले हामीले धान पहिला धान थियो धान बारीभित्र माछा थियो धान बाली हार्भेस्ट गरिसकेपछि धान बाली थन्काइसकेपछि अहिले चाहिँ केही भागमा गाजर छ अनि आफ्नो गाई बस्तुलाई चाहिने जै छ अनि त्यसपछि आफूलाई चाहिने तोरीहरू छ अनि त्यसपछि गएर चाहिँ बिक्रीका लागि गाजरहरू छ अरू तरकारीहरू छ अनि त्यसपछि आलु छ यी चाहिँ हामी बिक्रीका लागि त्यो खालको चाहिँ व्यवस्था गरेका छौँ र सबै अर्ग्यानिक हो सबै अर्ग्यानिक हो घाँस पनि अर्ग्यानिक हो हाम्रो वस्तुले जे जति खान्छ त्यो पनि अर्ग्यानिक हो हामी अर्ग्यानिक बाहेक हाम्रो चाहिँ फार्ममा अरू चिजहरू हामी उत्पादन गर्दैनौँ उठाउनु न फेरि आकाई गर्छ एकै उठाउनु अनि भन्नु न अलिक ढिलो हुन्छ भनेर हेलो हजुर नमस्कार हजुर एकदम सन्चै छु हजुर म घरतिरै छु नि हजुर लगाइसकिया छ सर अब तरकारी गोड्ने काम चाहिँ भइरहेछ म सरलाई चाहिँ अहिले म एउटा सानो कार्यक्रममा छु म सरलाई चाहिँ यसो मेसो मिलाएर म फोन गर्छु नि सर है हजुरकै मोबाइलमा है त हस् हस् हस्